नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज भने म बनाउँदैछु मुलाको अचार। यो चाहिँ इन्स्ट्यान्ट अचार हो, जस्ट 5 मिनटमा बनेर रेडी हुन्छ। हजुरहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोस् है त। अनि कमेन्टमा लेख्नु होला कस्तो भयो भनेर। सुरुमा मैले मसला रेडी गर्छु। मसलाको लागि चाहिँ मैले टिमुर, जिरा अनि काश्मिरी लाल मिर्च लिएकी छु। हजुरहरूलाई पिरो मनपर्छ भने नर्मल पाइने रातो खुर्सानी पनि लिन सक्नुहुन्छ। 2-3 वटा खुर्सानीलाई यसरी ड्राई रोस्ट गर्नुपर्छ। मैले चाहिँ हातले चलाएँ, तर हातले चलाएर रिस्क नलिनु होला। चम्चाले अथवा अरू केहीले चलाउनु होला। अनि यसलाई चाहिँ हल्का यसको बास्ना आउने बेलासम्म भुट्नुपर्छ। अब हाम्रो मसला पनि लगभग रेडी भइसकेको छ। अब मैले ग्यास बन्द गरेर यसलाई सेलाउनको लागि छोडिदिन्छु। यता चाहिँ मैले मुला कोरेर अनि हल्का निचोरेर लिएकी छु। हेर्नुहोस् त, यो मुला कोरेर यो छुट्टा छुट्टै भएको छ। पानी त्यति छैन यसमा। अब यसमा मैले 1 चम्चा र आधा सानो चम्चा नुन राख्छु स्वाद अनुसार। नुन राखिसकेपछि यसमा भुटेर पिसेको तिलको धुलो राख्नुपर्छ। हजुरहरूसँग तिलको धुलो छैन भने भुटेको सिलाम अथवा आलस हजुरसँग जेको छोप छ त्यही राख्दाखेरि हुन्छ, उत्तिकै मिठो हुन्छ। अनि चुक अमिलो पनि राख्ने। चुक अमिलोले चाहिँ एकदम मिठो स्वाद आउँछ। चुक अमिलो छैन भने कागतीको रस राख्दा पनि फरक पर्दैन। कागतीको रसको पनि आफ्नो छुट्टै बास्ना हुन्छ। अब अघि न भुटेर राखेको हाम्रो मसलालाई पिसौँ। हल्का चिसो भयो भने यो पिस्न एकदम सजिलो हुन्छ। धेरै मसिनो गराउनु पर्दैन, यतिको मोटो मोटो गरेर पिस्दाखेरि हुन्छ। अब यो सबै मसलाहरूलाई राखिदिने। अब यो अचारलाई झान्नको लागि एउटा प्यानमा तेल बसाल्ने। तेल चाहिँ धेरै थोरै कति खानुहुन्छ त्यही अनुसार लिनु होला। अनि तातेको तेलमा मेथी राखेर मेथीलाई कालो हुन दिने यतिको। अब यतिको भएपछि ग्यास बन्द गर्ने। अनि बेसार र खुर्सानी, हरियो खुर्सानी सँगै राख्नुपर्छ, नत्र यो उछिटिएर पोल्न पनि सक्छ। अब बेसार राखेको जस्ट 2-3 सेकेन्ड भित्रमै झार्निसक्नुपर्छ, नत्र बेसार डढ्छ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले चम्चाले मिक्स गर्दा पनि हुन्छ, तर स्वाद त हातले नै मिक्स गरेको हुन्छ। हामी नेपालीहरूलाई हातले नै भात नखाँदासम्म अगाइँदैन नि, त्यस्तै मलाई पनि हातले नबोल्दासम्म त चित्त नै बुझ्दैन। हात सफा गरेर अथवा ग्लोभ्स लगाएर पनि हजुरले मोल्न सक्नुहुन्छ। यसलाई मजाले चारैतिर यो सबै मसलाहरू लाग्ने गरेर मोल्नुपर्छ। यति भएपछि हाम्रो मुलाको अचार खानको लागि एकदमै रेडी भयो। यसलाई भातसँग अथवा रोटीसँग जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू पनि एकचोटि बनाएर ट्राई गर्नुहोला है त। ह्याप्पी कुकिङ। अनि मेरो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।